नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा तपाईंलाई स्वागत छ। म प्रवीण पोखरेल। आज 2080 साल असार महिनाको 27 गते बुधबार, श्रावण कृष्ण पक्ष दशमी तिथि, तदनुसार जुलाई 12 तारिक सन् 2023, नेपाल सम्वत 1143। आज काठमाडौँबाट प्रकाशित राष्ट्रिय दैनिकहरूले विभिन्न प्रसंगलाई प्राथमिकता दिँदै मुख्य खबरका रूपमा छापेका छन्। पाइलट सहित 6 जनाको ज्यान गएको मनाङ एयरको कलसाइन 9N AAV हेलिकप्टर इन रूटमा 81 मौसम खराबीका कारण दुर्घटनामा परेको प्रारम्भिक अनुमानमा देखिएको छ। हेलिकप्टर दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। आजका पत्र पत्रिकाले मुख्य खबरका रूपमा छापेका छन्। नेपाली कंग्रेसको केन्द्रीय कार्यसमितिको बैठक आज बस्दैछ। देशको ठूलो दलको पार्टी कार्यालय भने सुनसान छ। कारण घरबाटै पार्टी कांग्रेस नेताहरूले चलाउने गर्दा पार्टी कार्यालय भने सुनसान भएको हो। ललिता निवास प्रकरणमा अनौठा बयानहरू आएका छन्। यो प्रसंगले पनि आजका पत्र पत्रिकामा स्थान पाएको छ। जनमतबाट अनिता देवीको नाम मन्त्रीमा सिफारिश भएको छ। जनमत पार्टीले सरकारमा जानका लागि मन्त्रीको नाम सिफारिश गरेको छ। आज काठमाडौँबाट प्रकाशित राष्ट्रिय दैनिकहरूले मूलतः यिनै प्रसंगलाई प्राथमिकता दिँदै खबर बनाएका छन्। कार्यक्रमको शुरूमा हामीले लिएका छौं हेलिकप्टर दुर्घटना सम्बन्धी प्रसंग। आजका प्राय पत्र पत्रिकाले अग्रपृष्ठमा यो खबर छापेका छन्। सोलुखुम्बुको लिखु पीके गाउँपालिका 5 स्थित लामजुरा पासको चिहान डाँडामा मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा क्याप्टेन सहित 6 जनाको मृत्यु भएको छ। सोलुखुम्बुको खुम्बु पासङ लामो गाउँपालिका 2 सुर्के हेलिप्याडबाट मंगलबार बिहान काठमाडौँका लागि उडेको मनाङ एयरको 9N AAV क्वलसाइनको हेलिकप्टर दुर्घटनामा परेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ नेरोलाका अनुसार दुर्घटनामा हेलिकप्टर चालक चेतबहादुर सीबी गुरूङ सहित 5 जना मेक्सिकोका नागरिकको मृत्यु भएको छ। उहाँले भन्नुभयो, सुर्केबाट काठमाडौँका लागि 10:05 उडेको हेलिकप्टर लुक्ला टावरमा अन्तिम पटक 10:13 सम्पर्कमा रहेको थियो। उडान भरेको 8 मिनटपछि सम्पर्कविहीन भएको हेलिकप्टर दुर्घटनामा 2 जना महिला र 3 जना पुरूष सहित 5 जना मेक्सिकोका नागरिकले ज्यान गुमाएका छन्। गोर्खापत्रले मुख्य खबर बनाएको छ। यता नयाँ पत्रिकाले दुर्घटनामा कसरी पर्यो मनाङ एयरको हेलिकप्टर शीर्षक दिँदै समाचार बनाएको छ। पाइलट सहित 6 जनाको ज्यान गएको मनाङ एयरको हेलिकप्टर इन रूटमा 81 मौसम खराबीका कारण दुर्घटनामा परेको प्रारम्भिक अनुमान छ। इन रूटमा मौसम बिग्रिएपछि सुरक्षित अवतरणका लागि ठाउँ खोज्दा खोज्दै रूखमा ठोकिएर दुर्घटनामा परेको हो। नेपाल घुम्न आएका 5 मेक्सिकन नागरिक बोकेर पाइलट चेतबहादुर गुरूङले सोलुखुम्बुको सुर्के हेलिप्याडबाट काठमाडौँका लागि बिहान 10:05 हेलिकप्टर उडाएका थिए, तर उडेको 8 मिनटमै सम्पर्क विहीन भएको थियो। 10:13 लुक्ला टावरमा अन्तिम पटक सम्पर्क भएको हेलिकप्टर सोलुकै लिपु पीखे गाउँपालिका 5 लामजुरामा दुर्घटनामा पर्यो। हेलिकप्टर लामजुरा डाँडामा सम्पर्कमा रहेको र काठमाडौँको टावरलाई ह्याण्डओभर गर्नासाथ सम्पर्क विच्छेद भएको थियो। लुक्ला विमानस्थलका एटीसी अफिसर सागर कौडेलले भन्नुभयो, सम्पर्कमा रहँदासम्म पाइलटले मौसम सफा रहेको र यात्रामा कुनै समस्या नरहेको बताएका थिए। ठूलो आवाजसहित हेलिकप्टर जंगलमा झरेपछि च्यान डाँडाबाट चौरी गोठालाहरूले लिखु पीके गाउँपालिकाकी अध्यक्ष मीना कार्कीलाई फोन गरेका थिए। नयाँ पत्रिकाले अग्रपृष्ठमा छापेको छ। नेपाली कंग्रेसको केन्द्रीय कार्यसमितिको बैठक आज बस्दैछ। यही सन्दर्भमा नयाँ पत्रिकाले देशको ठूलो दलको सुनसान कार्यालय घरबाटै पार्टी चलाउँछन् कंग्रेस नेता शीर्षकको समाचारलाई मुख्य समाचारका रूपमा छापेको छ। नीति अनुसन्धान प्रतिष्ठानका संयोजक समेत भएकाले प्रतिष्ठानको कामका लागि बेला बेला पार्टी कार्यालय पुग्ने नेतामा पर्नुहुन्छ उपसभापति पौडेल, उपसभापति पूर्णबहादुर खड्का, सभापति बाहेक पदाधिकारी तहमा हुने कामका लागि उहाँ जानुहुन्छ। उप प्रधानमन्त्री बनेपछि
1-2 पटक मात्रै छोटो समयका लागि पार्टी कार्यालय उहाँ पुग्नु भएको छ। त्यस्तै पछिल्लो समय सरकारमा कानून मन्त्री हुनुहुन्छ उपसभापति धनराज गुरूङ। मन्त्री बनेपछि 1-2 पटक मात्रै छोटो समयका लागि पार्टी कार्यालय उहाँ पनि पुग्नु गर्नु भएको छ। स्थानीय तह निर्वाचनमा घोषणापत्र तयारीमा खटिनु भएको थियो महामन्त्री गगन थापा। अहिले सदस्यतालाई अनलाइन प्रणालीमा लगेर व्यवस्थित बनाउने काममा सक्रिय हुनुहुन्छ। तथापि पार्टी कार्यालयमा पर्याप्त नभेटिएको गुनासो छ। नयाँ पत्रिका अगाडि लेख्छ 14 सदस्यीय पदाधिकारी, 157 केन्द्रीय सदस्य, 8.5 लाख क्रियाशील सदस्य, 18 लाख साधारण सदस्य र गत मक्सिरको संघीय निर्वाचनमा समानुपातिकतर्फ 27 लाख मत ल्याएको दल कांग्रेस देशको सबैभन्दा ठूलो राजनीतिक शक्ति हो। यस हिसाबले कांग्रेस केन्द्रीय कार्यालयमा शीर्ष नेता र कार्यकर्ताको आवत-जावत बाक्लो हुनुपर्ने हो। तर सानेपा स्थित मुख्यालय बैठक र औपचारिक कार्यक्रम बाहेक अरू दिन सुनसान जस्तै हुन्छ। पदाधिकारी पनि विरलै भेटिने गर्छन्। बुधबारदेखि कांग्रेस मुख्यालयमा केन्द्रीय कार्यसमिति बैठक बस्दैछ। 19 चैतमा कार्य सम्पादन समिति बैठकपछि पदाधिकारी सहितका केन्द्रीय सदस्यहरू कार्यालयमा जम्मा हुँदैछन्। को पदाधिकारी कहिले कहिले आए भन्ने सम्पूर्ण विवरण केन्द्रीय कार्यालयमा समेत छैन। कांग्रेस केन्द्रीय कार्यालयका सचिव प्रकाश शर्माका अनुसार 14औं महाधिवेशनपछि 6 पटक केन्द्रीय कार्यसमिति बैठक बसेको छ, जुन 14 दिन बसेको थियो। यसबाहेक 21 पटक कार्य सम्पादन समिति बैठक बसेको छ। यी सबै बैठक सानेपामा नै बसेका हुन्। यी बैठकमा पदाधिकारी उपस्थित भए पनि अरू बेला कार्यालयमा भेट्न सहज छैन। नयाँ पत्रिकाले अग्रपृष्ठमा छापेको छ। कांग्रेसको बैठककै प्रसंगलाई अन्य पत्र पत्रिकाले पनि समाचार बनाएका छन्। कांग्रेस बैठकको मुख्य एजेण्डा नीति महाधिवेशन शीर्षकमा अन्नपूर्ण पोस्ट अगाडि लेख्छ। कांग्रेस केन्द्रीय कार्यसमिति बैठक 1 वर्षपछि बुधबारदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्दैछ। बैठकको प्रमुख एजेण्डा पार्टीको नीति महाधिवेशनका विषयमा रहेको नेताहरूले बताएका छन्। यो बैठकले नीति महाधिवेशन गर्ने मिति र स्थान तोक्ने तयारी पनि कांग्रेसको छ। पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बुधबार बिहान एजेण्डाकै विषयमा बस्दैछ। निर्वाचन समीक्षादेखि नीति महाधिवेशनका विषयलाई नै प्राथमिकता दिइने नेपाली कांग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले जानकारी दिनुभएको छ। अन्नपूर्ण पोस्टले छापेको छ। यता कान्तिपुरले पनि 1 वर्षपछि कांग्रेस केन्द्रीय कार्यसमिति बैठक बस्दै शीर्षक दिँदै समाचार बनाएको छ। पार्टी नेताहरूकै चर्को दबावपछि बोलाइएको कांग्रेस केन्द्रीय कार्यसमिति बैठक 1 वर्षपछि आजबाट शुरू हुँदैछ। यसबीच भएका महत्वपूर्ण राजनीतिक घटनाक्रममा केन्द्रीय कार्यसमिति छल्दै आएका सभापति शेरबहादुर देउवाले विधि विधान बमोजिम पार्टी नचलाएको, संगठन शिथिल पारेको र पार्टीलाई सत्ता राजनीतिमा मात्रै प्रयोग गरेर वैचारिक धार कमजोर बनाएको लगायतका आरोपको सामना गर्नुपर्ने भएको छ। कान्तिपुरले छापेको छ। कृषि वैज्ञानिक उत्पादनमा लाग्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आग्रह गर्नुभएको छ। गोरखापत्रले अग्रपृष्ठमा छापेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयहरूलाई अनुसन्धान र नवीनतम प्रविधिको प्रयोगलाई केन्द्रमा राखेर कृषि वैज्ञानिक उत्पादनमा केन्द्रित हुन निर्देशन दिनुभएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय सभाको 11औं साधारण सभालाई हिजो काठमाडौँमा सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले कृषि तथा वन क्षेत्रको विकासमा राष्ट्रलाई आवश्यक विज्ञ जनशक्ति उत्पादनमा लाग्न निर्देशन दिनुभएको हो। उहाँले भन्नुभयो, कृषि तथा वन क्षेत्रको विकासमा राष्ट्रलाई आवश्यक विज्ञ जनशक्ति उत्पादन गरी वैज्ञानिक अनुसन्धान, नवीन प्रविधिको विकास तथा प्रसार कार्यमा समेत सघाउ पुर्याउने कार्य विश्वविद्यालयले गर्ने अपेक्षा गरेको छु। कृषि वैज्ञानिक उत्पादनमा लाग्नुहोस्, गोरखापत्रले छापेको छ। सरकारले मोटा र मध्यम धानको समर्थन मूल्य तोक्ने निर्णय गरेको छ। यो खबर पनि हामीले गोरखापत्रबाट लिएका छौं। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 3,198 रुपियाँ तोक्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मध्यम धानको समर्थन मूल्य 3,362 रुपियाँ तोक्ने निर्णय भएको बताउनुभयो। उहाँका अनुसार यो मूल्य पहिलेको भन्दा 250 रुपियाँले बढ़ी हो। त्यस्तै कृषकलाई खेतीको मुख्य मौसममा पर्याप्त मल उपलब्ध गराउनका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले काम गरिरहेको उहाँले बताउनुभयो। उहाँले मलको अभाव हुन नदिन सरकारले सम्बन्धित संरचना परिचालन गर्न र किसानलाई मल प्रदान गर्न प्रतिबद्ध रहेको पनि जानकारी दिनुभयो। उहाँले किसानलाई मल पर्याप्त मात्रामा उपलब्ध गराउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भूषालको ध्यानाकर्षण भइरहेको र सोही अनुसार काम अघि बढ़ाइएको पनि बताउनुभयो। संचार मन्त्री शर्माका अनुसार सरकारले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आएको म्याद 3 महिना थप गर्ने निर्णय पनि गरेको छ। सरकारले चैत 20 गते पूर्व
न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा आयोग गठन गरेको थियो, गोरखापत्रले छापेको छ। ललिता निवासको जग्गा हिनामिनाको आरोपमा को कसरी जोडिए जसमा उनीहरूको बयान बोल्छ। बिचौलियाले कतिसम्म भने आफन्तलाई नै ठगेर धमाधम जग्गा नामसारी गरेका थिए, आफूलाई जानकारी नै नदिई लाल पूर्जामा सही गर्न लगाएको, त्यस बापत केही रकम दिएको तथा विभिन्न समस्या देखाउँदै सही गर्न आग्रह गरेको बयान बिचौलियाका आफन्तले दिएका छन्। आजको अन्नपूर्ण पोस्टले ललिता निवास प्रकरणमा जोडिएकाहरूले दिएको अनौठा बयानलाई मुख्य खबरका रूपमा छापेको छ। रेडियो नेपालबाट दैनिक पत्र पत्रिकाको संगालो अखबार कार्यक्रम सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। विज्ञापनपछि कार्यक्रममा पुनः स्वागत छ। अब पत्र पत्रिकामा छापिएका अन्य प्रसंगहरू। जनमत पार्टीले सरकारमा जानका लागि मन्त्रीको नाम सिफारिश गरेको छ। यो खबर राजधानी दैनिकले आफ्नो अग्रपृष्ठमा छापेको छ। पार्टीका तर्फबाट अनिता देवी शाहको नाम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको जनमत पार्टी स्रोतले जनाएको छ। शाह जनमत पार्टीको कार्यकारिणी सदस्य एवं सांसद हुन्। प्रधानमन्त्री प्रचण्ड जनमत पार्टीलाई सरकारमा सहभागी गराउन आन्तरिक गृह कार्यमा जुट्नु भएको थियो। प्रधानमन्त्री प्रचण्डले यस विषयमा जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पटक पटक छलफल गर्दै आउनु भएको थियो। पछिल्लो समय सोमबार प्रधानमन्त्री प्रचण्ड र राउतका बीचमा सरकारमा सहभागी हुने बारेमा छलफल भएको जनमत पार्टीका महासचिव चन्दन सिंहले जानकारी दिनुभयो। यसअघि प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजरेलले जनमत पार्टीलाई सरकारमा ल्याउने तयारी भइरहेको पुष्टि गर्नुभएको थियो। राजधानी दैनिकले छापेको छ। वैदेशिक रोजगार विभागका वरिष्ठ कर्मचारीहरू नै म्यान पावर कम्पनीका संचालकलाई टेलिफोन गरेर सोध्छन्, हजुरहरू कहिले आउनुहुन्छ? हजुरहरू विरूद्ध यहाँ पीड़ित उजुरी दिन आएका छन्। हजुर समय मिलाएर आउनुहोस्, त्यसै अनुसार तारिखमा पीड़ितलाई बोलाइदिउँला। यो दृश्य वैदेशिक रोजगार विभागमा देख्न पाइन्छ। ठगिएका पीड़ित न्याय माग्न दिनौं जसो विभाग पुग्छन्। विभागका कर्मचारी पीड़ितका व्यथा 5 मिनट पनि सुन्ने धैर्यता राख्दैनन्। कर्मचारीले म्यान पावर कम्पनीका संचालकलाई खुशी पार्न टेलिफोन गर्न भने समय निकाल्छन्। पीड़ितले गुनासो सुनाउन खोज्दा उनीहरूलाई झर्को लाग्छ। पीड़क पदक थाप्न चाहिँ छाती फुलाएर विभागमा पुग्छन्। उनीहरूलाई विभागका वरिष्ठ कर्मचारीले सोध्छन्, चियापानमा हजुरलाई के ल्याउँ? विभागका कर्मचारीले ठगी गर्ने म्यान पावर कम्पनीका संचालकलाई कारवाही गर्नुको सट्टा ससुरालीमा झैं स्वागत गर्छन्। काठमाडौँको वसुन्धरा स्थित एक्सिलेन्ट म्यान पावर सर्भिस प्रणालीले विदेशमा राम्रो सेवा सुविधा र तलबको झुटो आश्वासन देखाएर थुप्रै युवालाई काममा पठाइदिने भन्दै रकम उठाएर ठगी गरेको पाइएको छ। यसरी पैसा उठाएर विदेश नपठाउने उक्त कम्पनीका निर्देशक विजय शाह रहेको पीड़ित बताउँछन्। उक्त म्यान पावर कम्पनी विरूद्ध 6वटा उजुरी परिसक्दा पनि विभागले त्यसलाई कानूनी दायरामा ल्याउन नसकेको पीड़ितको गुनासो छ। हातमा म्यान पावर कम्पनीले ठगी गरेको प्रमाण छ, तर विभागले पीड़क विरूद्ध कुनै उजुरी लिन मान्दैन। कारवाही त परको कुरा भयो, उजुरी लिइहाले पनि विभागका कर्मचारीले ठगीमा संलग्न म्यान पावर कम्पनीका संचालक र एजेन्ट विरूद्ध पक्राउ पूर्जी जारी गर्दैनन्। उल्टै पीड़ितलाई नै बाहिर गएर मिलापत्र गर्नुहोस् भन्छन्। एक पीड़ितले भने ठगी गर्ने म्यान पावर कम्पनी विरूद्ध विभाग कठोरतापूर्वक उभिन नसक्दा पीड़ित थप मारमा पर्ने र पीड़क उम्कने अवस्था आएको छ। वैदेशिक रोजगार विभाग पीड़ित भन्दा पीड़ककै पक्षमा, नागरिकले मुख्य खबर बनाएको छ। अब आज प्रकाशित पत्र पत्रिकाले छापेका सम्पादकीयहरू हेरौं। फरक फरक प्रसंगलाई सम्पादकीयमा छापेका छन्। आजका पत्र पत्रिकाले बजेट ल्याउने मिति फेरियो, खर्च गर्ने थिति फेरिएन, यो
कान्तिपुरको सम्पादकीय हो। चालू आर्थिक वर्षका लागि विनियोजन भएको बजेटको 77% मात्रै खर्च भएको छ। अझ पुँजीगत खर्च त 55%मा सीमित छ। यो सोमबारसम्मको हिसाब हो, जुन दिनदेखि यो आर्थिक वर्षको सरकारी खर्च खाता बन्द भएको मानिएको छ। यो हिसाब मान्य हो भने विकासतर्फ विनियोजित बजेटको आधा आधी मात्रै परिचालन भएको छ। गत वर्ष पनि बजेटको 79.39% खर्च भएकोमा पुँजीगत खर्च 57.23% मात्रै थियो। त्योभन्दा अघि अर्थात आर्थिक वर्ष 2077-78 मा पनि कुल खर्च 80% थियो, पुँजीगत खर्च जम्मा 65% मात्र। यसरी पछिल्ला 3 वर्षको हिसाब हेर्दा औसत पुँजीगत खर्च 59% मात्रै छ। यो तस्बिरले के देखाउँछ भने विकासका लागि विनियोजन भएको बजेटको 60% हाराहारी मात्रै परिचालन हुने गरेको छ। खर्च कम हुनुमा सरकारसित केही न केही बहाना हुन्छ, यसपालि पनि छन्, तर नीतिगत व्यवस्था बदल्दा पनि ठेक्का ढिला लाग्नु र समय सीमा पालना नहुनुको तार्किक जवाफ उनीहरूसँग छैन। साउन 1 मै अख्तियारी जाँदा पनि ठेक्का लगाउन फागुन कोर्नुको औचित्यपूर्ण कारण छैन, जबकि आर्थिक वर्षको अन्त्यमा मात्रै बाढ़ी सरी बगाइएको खर्चको उत्पादकत्व त्यसै कम हुन्छ। भुक्तानी पाउने उद्देश्यले मात्रै अन्तिम घड़ीमा गति बढ़ाउँदा कामको गुणस्तरमा सम्झौता हुन्छ। एकैपटक धेरै काम हुँदा नियामक निकायदेखि आम नागरिकसम्मले उचित निगरानी गर्न सक्दैनन्, जसको मार देश विकासमा परेको छ। कान्तिपुरको सम्पादकीय हो यो। ऋण काट्दै घिउ खाँदै यो नागरिकले छापेको छ। ऋण किन लिइन्छ? उत्तर सोझो हुन्छ, खन खाँचो टार्न। कहिले तिरिन्छ त्यो पनि सहज छ। समस्या सल्टिएपछि त्यसैले व्यक्तिगत जीवनमा होस् या देशको जीवनमा ऋण लिनु र तिर्नु सामान्य प्रक्रिया हो। यस्तो चलन पैसा निर्माण हुनु अघि पनि प्रचलनमा थियो। फरक चाहिँ यो थियो कि त्यति बेला वस्तु विनिमय तथा प्रथा चलनमा थियो, जसले हुनेबाट लिएर नहुनेको समस्या समाधान हुन्थ्यो। कहीँ नभएको जात्रा हाडी गाउँमा भने चाहिँ नेपालमा चाहिँ ऋण तिर्नका लागि ऋणको दुरूपयोग गरिएको पाइएको छ। नेपालले यो वर्ष जेठसम्म 3 खर्ब 6 करोड़ रूपियाँ ऋण लिएकोमा त्यही पैसाबाट 2 खर्ब 5 अर्ब 57 करोड़ रूपियाँ आन्तरिक र बाह्य ऋणको सामाब्याज भुक्तानी गरेको छ। उसै त मुलुकको राजस्व संकलन ओह्रालो लागिरहेका बेला ऋणको किस्ता तिर्न समेत ऋण थप्नुपर्ने बाध्यताले हाम्रो अर्थतन्त्रको गिर्दो यात्रा मात्र प्रस्ट्याउँछ। यस्तो अवस्थामा हामी कहिले समस्या मुक्त हुन्छौं र ऋण तिर्छौं? प्रश्न गम्भीर छ। नागरिकको सम्पादकीय हो यो। अर्थतन्त्रमा उत्साह शीर्षकमा गोर्खापत्रको सम्पादकीय हो। कोभिड-19 प्रभावपछि रूस युक्रेनको युद्ध अन्तर्राष्ट्रिय असरले जटिल बनेको मुलुकको अर्थतन्त्रमा कतिपय परिसूचक सकारात्मक देखिएका छन्। खास गरी अर्थतन्त्रको बाह्य क्षेत्रमा सुधार आएको छ, तर आन्तरिक अवस्था भने अझै सन्तोषजनक छैन। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको 11 महिनाको तथ्याङ्क सार्वजनिक गर्दै अर्थतन्त्रको बाह्य क्षेत्रमा सुधार आएको देखाएको हो। 1 वर्ष अघि अर्थतन्त्र संकटको संघारमा पुग्न लागेको भन्दै सरकार तथा केन्द्रीय बैंकले आयातमा नियन्त्रण नीति लिएका थिए। सोही नीतिले अर्थतन्त्र सम्हालियो। फलत चालू वर्षको जेठ महिनासम्म अर्थतन्त्रका बाह्य सूचक सकारात्मक अवस्थामा पुगेको छ। गोर्खापत्रले सम्पादकीय बनाएको छ। पत्र-पत्रिकाले छापेका सम्पादकीय पछि अब अन्य बाँकी प्रसंग। सरकारी सुविधा अन्तर्गत सवारी साधन पाउने पदाधिकारी तथा कर्मचारीलाई इन्धनको सट्टा नगदै दिने आगामी आर्थिक वर्षको बजेटको व्यवस्था कार्यान्वयनको मापदण्ड तयार गर्न समिति गठन भएको छ। यो खबर नयाँ पत्रिकामा छ। अर्थ मन्त्रालयले मन्त्रालयको प्रशासन महाशाखा प्रमुख आनन्द काफ्लेको संयोजकत्वमा समिति गठन गर्ने निर्णय गरेको हो। समितिमा कानून मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासनका सहसचिव, महालेखा नियन्त्रक कार्यालयका सह महालेखा नियन्त्रक, अर्थ मन्त्रालयको बजेट महाशाखाको केन्द्रीय बजेट हेर्ने उपसचिव सदस्य छन्। अर्थ मन्त्रालयको आर्थिक प्रशासन हेर्ने उपसचिव सदस्य सचिव रहने व्यवस्था छ। कर्मचारी तथा पदाधिकारीलाई इन्धन सुविधा उपलब्ध गराउने सम्बन्धमा कार्य सञ्चालन निर्देशिका 2077 ले व्यवस्था गरेको छ। त्यसले पदाधिकारी तथा कर्मचारीले मासिक रूपमा पाउने इन्धनको कोटा तोकेको छ, जस अनुसार प्रधानमन्त्री र उपप्रधानमन्त्रीले झनै मासिक 306 लिटर, मन्त्रीले 207, राज्य मन्त्रीले 200 र सहायक मन्त्रीले 180 लिटर पेट्रोल पाउँछन्। त्यस्तै कर्मचारी तर्फ सवारी साधन सुविधा पाउने सचिवले 100 लिटर र सहसचिवले 70 लिटर मासिक रूपमा इन्धन सुविधा पाउँछन्। नयाँ पत्रिकाले छापेको छ। खाड़ी मुलुक र भारत समेत गरी 7 वर्ष वैदेशिक रोजगारी गरेपछि गाउँ फर्किएका रूपन्देहीको तिलोत्तमा 2 का ईश्वरी भण्डारीलाई स्वदेशमै केही गर्ने सोच आयो। 2070 सालमा घर फर्किएका उनले शुरूमा मार्केटिङ व्यवसाय थाले। इन्टरनेटको सदुपयोग गर्दै 1 वर्षसम्म व्यवसायको नयाँ विषय अध्ययन गरे। विषय रोजे गणेउला मल। सिप सिकेर नर्सरी तथा गणेउला उत्पादनमा लागेका उनलाई अहिले भ्याइ छ। उनी ग्रीन जोन एग्रो फार्मका सञ्चालक हुन्। अचेल सबेरै उनको
फोनको घण्टी बज्न थाल्छ। फोनै पछि ग्राहकले सोध्छन् गणेउला छ, मल तयार छ। विदेश बसेर 7 वर्षमा सोचे जस्तो उपलब्धि भएन। त्यसपछि कृषि कर्म गर्ने सोच बनाए। उनी भन्छन् 20 लाख लगानी गरेर 2.5 बिघामा फर्म शुरू गरेको हुँ। उनलाई बजारमा गणेउला र मल पुर्याउन भ्याइने भ्याइ छ। यहाँ अभाव हुँदा चितवन र काठमाडौँबाट मगाएर पनि ग्राहकलाई पुर्याइरहेका छन्। 1 वर्षसम्म अध्ययन गरेर मात्रै एग्रो फार्म सञ्चालन गरेको उनले बताए। अहिले इन्टरनेटको सदुपयोग गरेर नर्सरी तथा गणेउला उत्पादन गरिरहेको छु। उनले भने नर्सरीमा हरेक उन्नत जातका तरकारीका बिउ बिजनका साथै सयपत्री फूलका पनि खेती गरिरहेको छु। गणेउला बेच्न भ्याइने भ्याइ कान्तिपुरले छापेको छ। गणेउला खेतीपछि अब बादलको खेतीको प्रसंग। मौलाउँदै बादलको खेती नागरिकले छापेको समाचार हो। यो मौसम विज्ञान विभागले बुधबार बागमती, लुम्बिनी, मधेस र कोशीमा पानी पर्ने सम्भावना रहेको जनाएको छ। पानी दरै पर्ने अनुमान गरिएको छ। अत्याधिक वर्षा हुने सम्भावना भए लगत्तै सरकारी संयन्त्र पनि सोही अनुसार सक्रिय हुने भएका छन्। मौसममा 2वटा चक्र हुन्छ, एउटा अल निनो र अर्को चाहिँ ला निना। अल निनो तुलनात्मक रूपमा तातो हावा चल्ने, कम पानी पर्ने मौसम हो। यो ठाउँ अनुसार फरक फरक तरिकाको हुन सक्छ। त्यसैले ला निना तुलनात्मक चिसो बढ़ने र वर्षभरि मिलाएर बढ़ी पानी पर्ने हुन्छ। यो पनि ठाउँ अनुसार फरक फरक हुने वैज्ञानिकहरू बताउँछन्। यो वर्ष अल निनोको अवधि हो। यस्तोमा अलि बढ़ी गर्मी हुन्छ र कम पानी पर्छ। पानी पर्यो भने पनि सबैतिर समान रूपमा पर्दैन। यस्तो बेला बादल खेती गर्नेहरूको भाग्य चम्किन्छ। बादल खेती हिजो आज निकै फाइदाको व्यापार भएको छ। क्लाउड सीडिङ भनेर चिनिने यो व्यापार यति बेला संसारभर निकै फस्टाएको छ। 2008मा चीनले चमत्कार गरेको थियो। त्यतिखेर ओलम्पिक खेल उद्घाटनका बेला भारी वर्षा हुने अपेक्षा गरिएको थियो, तर चीनिया वायुसेनाका जवानले कार्यक्रम अवधिभर पानी नपार्न भारी वर्षा गराउने बादललाई तितर बितर पारिदिए। तर जब ओलम्पिक खेल उद्घाटन कार्यक्रम सकियो, तिनै तितर बितर पारिएका बादललाई भेला पारेर चीनिया सेनाले भारी वर्षा गराएर संसारलाई चकित पारिदिए। त्यसो त यो प्रविधि दोस्रो विश्वयुद्धका नै चर्चामा थियो, तर संसारले पानीको यत्तिको अभाव झेलिसकेको थिएन। त्यसैले यो प्रविधिलाई व्यावसायिक रूपमा खेतीमा प्रयोग गर्ने बारे कसैले सोचेको थिएन। तर केही वर्ष यता संसारभर जलस्तर घटेको, अत्याधिक तापक्रम महसुस गरिएको, तलाउहरू सुक्न थालेको, विषम वर्षा जस्ता कुरा प्राथमिकताका साथ आउन थाले। यसपछि नै संसारभर बादलको खेती गर्न सकिने र यो फाइदाको व्यापार समेत हुने सम्भावनामा ठूला कम्पनीले अनुसन्धान थालेका छन्। मौलाउँदै बादलको खेती नागरिकले छापेको छ। पत्र पत्रिकामा छापिएका यिनै प्रसंगहरूसँगै हामी कार्यक्रमको अन्त्यमा आएका छौं। अब यसपछि अन्तर्संवाद कार्यक्रम सुन्न सक्नुहुनेछ। प्राविधिक साथी राजु थापालाई धन्यवाद। म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।